वेलकम टू माई युट्युब च्यानल। आज म तपाईहरुलाई 3x3 रुबिक्स क्यूब फर्मुला कसरी लाएर कसरी सल्भ गर्ने भनेर सिकाउन गइरहेको छु। मैले फर्मुला बनाइराखेको छु यस्तो हुन्छ भनेर। पहिले एकचोटी अगाडिको यो माथिको यता घुमाउने, यो तल झार्ने यो, अनि यो फेरि यता यसरी घुमाउनु भनेको छ। अनि फेरि एकचोटी अगाडि यो यता भनेको छ। हामी भइसक्यो। अब यो तल भनेको छ, तल भयो। यो अगाडि भनेको छ, अगाडि। फेरि एकचोटि अगाडि भनेको छ, अगाडि। यो तल भनेको छ, यसरी यो तल। यो अगाडि भनेको छ, यो अगाडि। अनि यो हाम्रो दुईटा तल भनेको छ, एउटा दुईटा, यो दुईटा तल भनेको छ। हामी फेरि यो यस्तो घुमाउनु भनेको छ, यस्तो। अनि हाम्रो एकचोटि माथि, यो माथि। एकचोटि फेरि अगाडि, यो अगाडि। फेरि यो एकचोटि अगाडि, अगाडि। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गर्दा सँगै रहेको बेल पनि बजाइदिनु होला। यो एकचोटि अगाडि, यताको अगाडि। यो एकचोटि यस्तो भनेको छ, यता। यो दुईटा तल, एउटा दुईटा, यो तल। मुनिको यता यता, बिचको तल, बिचको तल। यो एकचोटि फेरि अगाडि, यो अगाडि। फेरि बिचको तल, बिचको यसरी तल। यो दुईटा अगाडि, यता अगाडि। यो दुईटा यता भनेको छ, यो माथि। अनि यो यस्तो भनेको छ, यो यता घुमेर यस्तो। यो पनि भयो। यो माथि, एकचोटि माथि। यो फेरि तल, यो तल। यो फेरि माथि, यो माथि। यो दुईटा अगाडि, यो एउटा दुईटा अगाडि। यो तल, एउटा तल। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। यो एकचोटि तल, यो सँगै रहेको दुईटा तल, यो दुईटा तल। यो यताको यता भनेको छ, हेर्नु होला। यता यस्तो भनेको छ, यो यस्तो। यो यता भनेको छ, यो यता। अनि हाम्रो सँगै रहेको तल भनेको छ, यो तल। यो एकचोटि अगाडि भनेको छ, यो अगाडि। यता भनेको छ, यो यता। दुईटा अगाडि भन्छ, एउटा दुईटा, यो यता। अनि बिचको माथि, बिचको माथि भइसक्यो हाम्रो। अब यो यता छ, यता। यो एउटा अगाडि, अगाडि। एउटा तल, यो तल। बिचको एउटा यता भनेको छ, अनि यो दुईटा यता। फाइनली हाम्रो 3x3 रुबिक्स सल्भ भइसकेको छ। तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल पनि बजाइदिनु होला। तपाईहरुलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।